बढ्दै गएको जलवायु परिवर्तनका कारण सिर्जित विभिन्न समस्या र तिनका समाधानमा केन्द्रित भएर कञ्चनपुरमा पनि विश्व वातावरण दिवसका अवसरमा विविध कार्यक्रम गरिएका छन्। डिभिजन वन कार्यालय कञ्चनपुरको आयोजनामा समाज कल्याण अञ्चल बाल अनाथालयमा वृक्षारोपण गरिएको छ। त्यसक्रममा बोल्ने अधिकांश वक्ताहरूले जलवायु परिवर्तनका कारण हुने प्राकृतिक विपत्तिको सङ्कट सामना गर्नुपर्ने स्थिति सृजना हुनु आफैमा दुःखद विषय रहेको उल्लेख गर्नुभयो। डिभिजन वन कार्यालय कञ्चनपुरका प्रमुख भीमप्रसाद कडेलले कम्तीमा पनि खाली जग्गामा वृक्षारोपण गरी जलवायु परिवर्तनका असरलाई न्यूनीकरणमा सहयोग पुर्याउन सबैलाई अनुरोध गर्नुभयो। वातावरणले पार असर त्यसलाई चाहिँ कम गर्न सहयोग पुगाउनको लागि पनि हामीले सम्पूर्ण खाली जग्गाहरू वृक्षारोपण गर्ने र संसारमा जुनसुकै मुलुकले पनि गर्न सकिने भनेको वृक्षारोपण हो। धनीले पनि गर्न सक्छ, गरिबले पनि गर्न सक्छ, संसारको जुनसुकै ठाउँमा पनि गर्न सकिने यो कार्यक्रम भएको हुनाले र सस्तो र लोकप्रिय पनि भएको हुनाले यो वृक्षारोपण कार्यक्रम मार्फतै यो अहिलेको चाहिँ विपद सुक्खा जलवायु परिवर्तनका असर नकारात्मक असरलाई चाहिँ कम गर्नलाई पनि यो कार्यक्रमले अगाडि सहयोग गर्नेछ। वातावरण संरक्षण र प्रवर्धनका लागि सबै तहका सरकार, निजी तथा गैर सरकारी क्षेत्र, सङ्घ संस्था र आम जनसमुदायले आवश्यक भूमिका निर्वाह गर्नुपर्नेमा समाज कल्याण अञ्चल बाल अनाथालयका सदस्य भगवती थापाले जोड दिनुभयो। प्रकृति थियो त्यसले चाहिँ विनाशले गर्दा चाहिँ अहिले जलवायु परिवर्तन भइराखेको अवस्था छ, विभिन्न ठाउँमा बाढी पहिरो गइराखेको छ। यसमा नेपाल सरकारको मात्रै महत्त्वपूर्ण भूमिका नरहेर प्रत्येक जनताको महत्त्वपूर्ण भूमिका रहन्छ। यसका लागि जनचेतना फैला जरुरी छ, तर जनचेतना फैलाउनका लागि सरकारको भूमिका महत्त्वपूर्ण रहेको हुन्छ। विशेष गरेर अहिले स्थानीय सरकार भइसकेको अवस्थामा स्थानीय सरकारले यस्ता कार्यक्रमहरूलाई पहिलो प्राथमिकता दिनुपर्छ जस्तो लाग्छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाले एनएनएस डब्ल्युए डिसिए र उत्थानशील युवा सञ्जाल सङ्घको सहकार्यमा भीमदत्त वाटिकामा वृक्षारोपण गरेको छ। त्यसक्रममा एनएनएस डब्ल्युएका कार्यकारी निर्देशक अशोक विक्रम जैरूले विगतका वर्षहरूदेखि नै वातावरण संरक्षणका क्षेत्रमा एनएनएस डब्ल्युएले विभिन्न कार्यक्रम गर्दै आएको उल्लेख गर्दै इच्छा शक्ति देखाएर कार्य गरेमा वातावरण संरक्षण सम्बन्धी धेरै कार्य गर्न सकिनेमा मूल नारा छ। अहिलेको यो वातावरणको जुन दिवसको मूल नारा छ, यो हाम्रो भूमि हाम्रो फ्युचर अर्थात् हाम्रो भविष्य, यसलाई बचाउनुपर्छ। यदि हामी हाम्रो भूमि हो भन्छौँ भने यसको फ्युचरसँग हामीले सरकार राख्नुपर्छ। त्यो भनेको वी आर द जेनेरेसन, अब हामी हौ जेनेरेसन, अब हामीले गर्नुपर्छ भन्ने हो। त्यो जो गर्न सक्यो भने भोलि हामीले यो बिग्रेका चिजलाई रिएस्टोरेसन गर्न सक्छौँ, रिस्टोरेसन गर्न सक्छौँ हामी। नेपालको संविधानले प्रत्येक नागरिकलाई स्वच्छ वातावरणको मौलिक हकको प्रत्याभूत गर्नुका साथै पीडित पक्षलाई वातावरणीय प्रदूषण वा ह्रास वा कानुन बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था पनि गरेको छ।